नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशमा अहिले आर्थिक विकास गर्ने, उद्योग लगानीको वातावरण निर्माण गर्ने, वैदेशिक लगानी भित्र्याउने भनेर बारम्बार भन्ने गरिए तापनि अहिले पनि यो क्षेत्रमा प्रशस्त चुनौती र समस्याहरू विद्यमान रहेका छन्। देशको आर्थिक विकास र औद्योगिकरणका लागि राजनीतिक स्थिरता अपरिहार्य रहेको अवस्थामा राजनीतिक दलहरूले आफैले संविधान निर्माण गर्ने भनी तोकिएको समयमा संविधान निर्माण गर्न नसकेपछि अब देशको राजनीति कतातिर जाला र यसको प्रभाव नेपालको आर्थिक विकास, औद्योगिकरण लगायतका क्षेत्रमा कस्तो पर्ला भन्ने अन्यल र आशंका बढेको छ। यस्तो अवस्थामा आजको बीज टकमा दलहरूले संविधान निर्माण गर्ने भनी तोकिएको समय सीमा घड्किएको, बन्द हडतालका श्रृंखला फेरि शुरू भएको र सरकारको प्रभावकारिता र प्रतिबद्धतामा पनि प्रश्नहरू उठिरहेको बेलामा नेपालको उद्योग लगानीको पछिल्लो अवस्थाका बारेमा कुराकानी गर्न आज हामीले हाम्रो स्टुडियोमा नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष उद्योगी व्यवसायी हरिभक्त शर्माज्यूलाई आमन्त्रण गरेका छौं। शर्माज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई। अब अहिले नेपालमा एक हिसाबले लामै समयदेखि नेपालको अस्थिर राजनीतिले अर्थतन्त्र प्रभावित भएको छ, नकारात्मक असर परिरहेको छ। अहिले पनि दलहरूले जुन माघ 8 गते संविधान बनाउँछौं भनेर नेपाली जनता सामु प्रतिबद्धता व्यक्त गरेका थिए, त्यो समय घड्किएको छ। एउटा सबैतिर अन्यल छ। के भन्नुहुन्छ शर्माज्यू? पहिलो कुरा त यहाँको यो पपुलर कार्यक्रम मार्फत म नेपाली उद्यमीहरूको तर्फबाट र नेपालका हरेक सचेत नागरिकको तर्फबाट हाम्रा सबै राजनीतिक दलका नेताहरूलाई नेपालमा कम्तीमा पनि नेपालका राजनीतिक दलहरूले बोलेका कुरा, प्रतिबद्धताहरू पूरा गर्ने खालको वातावरण बनाउँछौं भन्ने एउटा समग्र चाहिँ एउटा होप दिनु पर्यो। अहिले त मलाई के लाग्छ भने यो केही समयको गएको 1 महिनाको भनौँ न विकसित घटनाक्रमलाई हामीले हेर्ने हो भने नेपालमा जुन हिसाबको राजनीतिक स्थायित्व विकास हुँदैछ र त्यो स्थायित्वको माध्यमबाट नेपालीहरूले रोजगारीका अवसर नेपालमै सृजित भएर नेपालमा काम गर्ने वातावरण बन्छ। हाम्रो अर्थतन्त्रले धेरै ठूलो चाहिँ फड्को मार्ने चाहिँ सम्भावना छ। जुन एउटा होप हामीले चाहिँ बोकिराखेका थियौं, जुन हिसाबले चाहिँ निजी क्षेत्रले त्यसलाई व्यग्र रूपमा प्रतीक्षा गरिरहेको थियो, त्यो व्यग्रताको बावजुद एक त संविधान बन्ने खालको वातावरण नबन्नु, राजनीतिक दलहरूको बीचमा जे जस्तो सौहार्द चाहिँ सम्बन्ध हुनुपर्थ्यो त्यो पनि चाहिँ एकदम न्यून रूपमा मलाई लाग्छ त्यो लोएस्ट लेभलमा पुगे जस्तो गरी चाहिँ अहिले हामीलाई महसुस भइरहेछ। एकातर्फ त्यो खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट भएको छ भने अर्कोतर्फ नेपालको अहिलेको चाहिँ यो ट्रान्जिसन पिरियडमा रहेको शान्ति सुरक्षाको अवस्था पनि धेरै हदसम्म चाहिँ खलबलिने खालको वातावरण बनेको छ। त्यसकारणले चाहिँ सबै उद्यमीहरू र विशेष गरी सचेत नागरिकको तर्फबाट म नेपालका राजनीतिक दलहरूलाई, हाम्रो राजनीतिक दलहरू हाँक्ने नेतृत्वलाई, सरकार हाँक्ने नेतृत्वलाई विनम्रतापूर्वक हामी के अनुरोध गर्न चाहन्छौँ भने यो केओस, यो खालको चाहिँ अनडिसाइसिभनेसबाट राष्ट्रलाई चाहिँ बाहिर निकाल्नुपर्छ। नेपालमा जे जति सम्भावनाहरू छन् ती हामीले 50औं वर्षदेखि खेर फालिरहेछौँ। नेपालीहरू अहिले पनि संसारमा मेहनती छन् भनेर विभिन्न रिपोर्टले देखाइ नै रहेछ। अहिले भर्खरै निस्केको रिपोर्टले पनि नेपालीहरू मेहनती छन्, हार्ड वर्किङ गर्ने मध्ये पर्छन् भनेर चाहिँ देखिन्छ। तर त्यसको रिफ्लेक्सन राष्ट्रको प्रगतिमा, हाम्रो अर्थतन्त्रमा त देखिएन। नेपालीहरूले हामीले जे जति मेहनत गरेका छौं त्यो अरू राष्ट्रको विकासको लागि, अर्को देशको कम्पनीको उन्नतिको लागि या अर्को देशको सेक्युरिटीको लागि हामी चाहिँ मेहनत गरिरहेका छौं। त्यसकारणले अब यस्तो समय नेपालमा आएको छ जुन नेपालीहरूले पनि हामीले बुझ्न जरुरी छ र हाम्रा दलहरूलाई र त्यसलाई हाँक्ने राजनेताहरूलाई बुझाउन त धेरै जरुरी किन छ भने अब हामीलाई कस्तो चाहिँ व्यवस्था चाहियो भने जसले 2 करोड 80 लाख नेपालीको बीचमा सद्भाव वृद्धि गरोस्, नेपालीहरूलाई कम डिभाइड गरोस् र नेपालको समग्र आर्थिक विकासमा नेपालीहरूले पहिला लगानी गर्न सकिने वातावरण बनाइसकेपछि जसरी गएको 1 वर्षमा अलिकति इन्भाइरोमेन्ट राम्रो हुन थाल्यो भनेर विदेशीहरू पनि लगानी गर्न आउन उत्सुकता देखाइरहेका थिए, त्यो खालको उत्सुकता नेपालीहरूले लगानी गर्ने उत्सुकता देखाउने बित्तिकै आउँदो रहेछ भन्ने कुराको विगतको 10-12 महिनाको
हाम्रो एक्सपिरियन्सले पनि यसलाई प्रमाणित गर्छ। त्यस कारणले म हाम्रो राजनीतिक दलहरूलाई त्यो खालको एउटा चाहिँ सम्भावनाको नेपालले केही गर्न सक्छ, नेपालीहरू बोलेका कुरा गर्छन्, नेपालको राजनीतिक नेतृत्वले आफ्ना कमिटमेन्ट्सहरू पूरा गर्छ भन्ने खालको वातावरण अब फर्दर यसलाई नबिगारिकन अगाडि बढाउनलाई चाहिँ म निजी क्षेत्रको तर्फबाट पुनः अनुरोध गर्न चाहन्छु। जस्तो नेपालका राजनीतिक दलहरू शर्माज्यू, उहाँहरू राजनीतिक अस्थिरता भयो भने आर्थिक विकास हुन सक्दैन भन्नेमा त पूर्ण जानकार हुनुहुन्छ। यो अवस्था होइन, मलाई के लाग्छ भने नेपालका राजनीतिक दलहरू चाहिँ जति धेरै नेपालमा केओस भयो, जति चाहिँ अव्यवस्था भयो, त्यति हामी चाहिँ बलियो हुन पाउँछौँ भन्ने गलत मानसिकताबाट जान थाल्नु भयो हो कि भन्ने चाहिँ अहिले हामीलाई त्यो महसुस हुन थालेको छ। एउटा सचेत नागरिकको हिसाबले र अझ भन्ने हो भने नेपालमा उद्यमशीलताको विकासको लागि अथक प्रयत्न गर्ने मान्छेहरूमध्ये हामी पर्दछौँ। हाम्रो पिँढीले र हामीभन्दा पछिका युवा भाइ बहिनीहरूलाई चाहिँ नेपालमा बसेर काम गर्दा मैले कुनै गलत गरिनँ, मैले आफ्नो जीवनको चाहिँ अमूल्य समय खेर फालिनँ भन्ने भावना विकसित गर्नको लागि पनि नेपालमा कम्तीमा पनि संविधान बनाउने प्रक्रियामा यदि असहमति छ भने अहिले भर्खर संविधान सभाभित्र गरेको कामले बरु अन्तर्राष्ट्रिय जगतमा त्यसले नेपालको प्रतिष्ठालाई हानि गर्ला। नेपालीहरूको मनमा चाहिँ अलिकति कमसेकम दलहरू चाहिँ संविधान सभा भित्रै चाहिँ जे जति बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने, विरोध गर्नुपर्ने गरून्। हाम्रो उद्देश्य त के छ भने कमसेकम नेपालको इन्भाइरोमेन्टलाई, नेपालको राजनीतिक परिवेशलाई गरी खान बिगार्ने खालको नबनाऊ, उनीहरूले काम गरेर खान मिल्ने वातावरण चाहिँ बनाऊ। त्यो चाहिँ धेरै जरुरी। सक्रिय सकारात्मक भूमिका नखेले पनि नकारात्मक भूमिका चाहिँ नखेलुन्। एक्ज्याक्टली। अहिले चाहिँ मैले देखेको के हो भने जस्तो अब संविधान भने अब मलाई लाग्छ राजनीतिक दलहरूकै प्रतिफल हो। उहाँहरूले नै चाहिँ नेपालमा असल संविधान चाहियो भनेर माग पनि उहाँहरूले गरे हो, जनताले त्यसलाई साथ दिएको हो र उहाँहरूका प्रतिबद्धता अनुसार 4-5 वर्षभित्रमा राम्रो संविधान ल्याउँछौँ, हामी क्रान्तिको चाहिँ सर्टेन पिरियडमा गएर त्यसलाई ट्रान्जिसनलाई म्यानेज गर्छौँ भन्ने जुन उहाँको प्रतिबद्धताहरू थिए, ती प्रतिबद्धताहरू हरेक दिन हरेक महिना चाहिँ कमजोर हुँदै या नेताहरूले त्यसलाई पुरा नगर्दै गएको स्खलित भएको भनौँ। नेपालको वातावरण मात्रै होइन, नेपालप्रति एउटा अन्तर्राष्ट्रिय रूपमा जुन सद्भाव छ त्यो सद्भाव पनि अब नेपालीहरू कामै गरेर नखाने खालका हुन् कि खालि झगडालु स्वभावका मान्छेहरू हुन् कि बोलेका कुराहरू पूरा नगर्ने समाज हो कि नेपाल भनेको भन्ने कुरा मलाई लाग्दैन कि योभन्दा ठुलो उदाहरण चाहिन्छ। अहिले 1 वर्ष अगाडिदेखि माघ 8 मा संविधान बनाउँछौँ भनेर तात्ने दलहरूले अहिले गरिरहेको अभ्यास पनि 2 महिना अगाडि गरेको भइहाल्थ्यो। कमसेकम यो 2 महिनाको पिरियडमा त्यो यावत समस्याहरूलाई चाहिँ समाधान गर्ने बाटाहरू अलिकति सजिला निस्किन सक्थे, दलहरूको बीचमा अलि सद्भाव पनि वृद्धि हुन सक्थ्यो होला। त्यस कारणले राष्ट्रको मूल कानुन संविधान भएको र त्यसकै सेरोफेरोमा नेपालको उद्यमशीलताको विकास हुने, हरेक नागरिकले चाहिँ आफ्नो अपनत्व महसुस गर्ने, मैले नेपालमा बसेर काम गर्नलाई, आफ्नो नेपालीपन देखाउनलाई, नेपाली हुनमा गर्व गर्नलाई मलाई सुरक्षित स्थान छ नेपाल भने मेरो लागि चाहिँ एउटा असल चाहिँ देश हो भनेर मैले महसुस गर्ने एउटा नागरिकको रूपले त्यो वातावरण बनाउनलाई सहज बनाउने संविधान एज अ पोलिसी डकुमेन्ट, एज अ कन्स्टिट्युसनल डकुमेन्ट त्यसले गर्ला। तर त्यो नहुँदा पनि त देश चल्दो रहेछ नि त। गएको 7-8 वर्षमा अन्तरिम संविधानमा पनि त नेपाल चलेकै छ। त्यसकारणले संविधानलाई एउटा चाहिने भन्दा ठुलो हौवा क्रिएट गरेर हामीले चाहिँ अहिले भइरहेको समयलाई चाहिँ बर्बाद गर्नु हुँदैन भन्ने हामीलाई लाग्दछ। किनकि यसमा 2टा फन्डामेन्टल छन्। एउटा नेपालको लागि हरेक दिन त्यत्तिकै महत्त्वपूर्ण छ एउटा, दोस्रो हामीले चाहिँ हाम्रा छिमेकमा यति ठुलो आर्थिक रूपले समृद्धि आइरहँदा नेपालमा त्यो आर्थिक समृद्धि ल्याउन सकेनौँ भने हाम्रो राजनेताहरूको इज्जत, नेपालको इज्जत रहला र रहँदैन नि, रहँदैन। अब जस्तो अहिलेका पछिल्ला राजनीतिक घटनाक्रमहरूबाट तपाईहरुको उद्योग लगानीको क्षेत्रको एउटा विश्वासको वातावरण, विश्वासको स्तर, कन्फिडेन्स लेभल क्रमशः घट्दै गएको छ नि हैन शर्माजी? हामीले त के भन्यौं भने अझ विशेष गरी उद्यमीहरूको संस्था नेपाल उद्योग परिसंघको तर्फबाट त हामीले हिजो मात्रै पनि के भन्यौं भने यदि यो खालको असहज परिस्थितिलाई नेपालका राजनीतिक दलहरूले सम्बोधन नगर्ने हो भने नेपाली जनता मात्रै निराश भए होइन क्या, नेपाललाई सहयोग गर्ने, नेपालप्रति सद्भाव राख्ने मान्छे पनि निराश भएको छ। त्यसकारणले
हामीले आफ्नो देशभित्र पनि निराशा बढाउने र नेपाललाई माया गर्ने तमाम नेपालीहरूलाई सहयोग गर्न चाहने र नेपाललाई भनौँ न आफ्नो भूमिबाट चाहिँ बाहिर बसेर विदेशी नागरिकता लिएका नेपाली मूलका नेपालीहरूलाई समेत एउटा नेपालमा त साँच्चीकै केही पनि हुँदैन कि भन्ने खालको निराशाजनक वातावरण अब फर्दर चाहिँ राजनीतिक दलहरूले चाहिँ क्रिएट गर्नु, यसलाई मलजल दिनु हुँदैन। यसलाई अविलम्ब उहाँहरूले एउटा वार्ताको टेबलमा बसेर आफ्ना तर्कहरू, आफ्ना विवेक र चाहिँ एउटा राजनीतिक सुझबुझ र परिपक्वता चाहिँ उहाँले प्रदर्शन गर्न एकातर्फ जरुरी छ भने अर्कोतर्फ हामीले के चाहिराखेका थियौँ भने कम्तीमा पनि माघ 8 गते संविधान ल्याउन नसकेको अवस्थामा, जुन चाहिँ हिजोको दिन थियो, त्यो अवस्थामा पनि राजनीतिक दलहरूले ल हामीले चाहिँ माघ 8 मा त यो ल्याउन सकेनौँ, तर यसपछि हामी यो विधानले यो समय तालिकाभित्र यस्तो तरिकाले चाहिँ हामी संविधान ल्याउँदैछौँ, त्यसकारणले तपाईँहरू चाहिँ धेरै दुखित नहुनुहोस्, निराश नहुनुहोस् भनेर एउटा नेपालमा चाहिँ भनौँ न आश र चाहिँ एउटा रिलेटिभली अंग्रेजीमा यसलाई चाहिँ के भनिन्छ भने कमसेकम चाहिँ रेट्रोफिट भए पनि गर्नु पर्यो क्या। पुरानो पूर्जालाई यसो चाहिँ खियालाकोलाई सफा गरेर त्यसलाई क्लिन गरेर एउटा सानोतिनो भाँचिएको पूर्जा हालेर भए पनि त चलाउनु पर्यो नि यसलाई। तर त्यो खालको चाहिँ वातावरण नगर्ने र खाली चाहिँ एक हिसाबले नेपालभित्र निराशा वृद्धि गर्दै नेपालको समग्र नेपालीहरूलाई डिभाइड गर्ने खालको अहिले त कस्तो देखिरहेको छु भने म जबसम्म हामी हरेक नेपाली चाहिँ हामी एक भएर 2 करोड 80 लाख नेपालीले म नेपाली हुँ भन्ने भावना विकास गर्दैनौँ, विकासमा जुट्दैनौँ हामी, तबसम्म नेपाल त धेरै राम्रो हुन सक्दैन। त्यसकारणले अहिलेको विगतको 1 वर्षको अभ्यासले के देख्यो भने नेपालीहरू फर्दर डिभाइड हुने, कहीँ क्षेत्रीय आधारमा डिभाइड होला, कहीँ धर्मको आधारमा, कहीँ जातको आधारमा, कहीँ भाषाको आधारमा, हामी त फर्दर चाहिँ डिभाइड हुँदै एउटाले अर्कोलाई मन नपराउने खालको वातावरण चाहिँ सृजित हुँदै गएको छ। त्यो चाहिँ नेपालको दीर्घकालीन हितमा चाहिँ धेरै ठुलो यसले नकारात्मक प्रभाव पार्ने हुनाले सबै राजनीतिक दलका नेताहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कम्तीमा पनि त्यो खालको एउटा एकता, समृद्धि र चाहिँ एउटा होप चाहिँ हामीले नछाडौँ, त्यसलाई विकास गरौँ, त्यो चाहिएको छ। अब इन्भेस्टमेन्ट क्लाइमेटको कुरा जुन यहाँले सोध्नुभयो, यस्तो अवस्थामा इन्भेस्टमेन्ट क्लाइमेट चाहिँ मान्छेले लाइसेन्स लिएर मात्रै बस्छ। मैले विगत कार्यक्रममा पनि यो कुराहरू दोहोऱ्याउने गरेको छु। मान्छेले अपर्च्युनिटी सिक गरिरहेछ। नेपाल मात्रै आज इन्भेस्टमेन्ट डेस्टिनेसन होइन नि विदेशीको लागि, अरू 190 वटा 200 वटा मुलुकमा चाहिँ उनीहरूले लगानी गर्न पाउँछन्। त्यहाँ छानी कहाँ राम्रो सुविधा छ, कहाँ आफूलाई मार्केटको चाहिँ एस्योरेन्स छ, कहाँ चाहिँ मेरो लगानी सुरक्षित हुन्छ भन्ने ठाउँमा मान्छे लगानी गर्न जान्छ। त्यसकारणले हामीले के बिर्सिनु हुँदैन भने यसो चाहिँ हामीले यो भनिदिएको भरमा नेपालमा आएर लगानी गइहाल्छ, हामीले यहाँ अरबौं डलरको लगानी आउँछ आजको भोलि भन्ने पनि सोच्नु हुँदैन। देशको रूपमा एज अ कन्ट्री नेपालले चाहिँ आफूलाई अन्तर्राष्ट्रिय जगतमा उभ्याइरहँदा हामी त यसरी पोलिटिकल ट्रान्जिसनलाई राम्रो व्यवस्थित गर्न सकेको, हाम्रो आफ्नो इन्टरनल कन्फ्लिक्टलाई पनि राम्रो तवरले म्यानेज गर्न सकेको मुलुक भनेर चाहिँ हामीले यसो जुङ्गा मुसार्न पाए पो हुन्थ्यो। त्यो खालको नभनेर हामी त खाली चाहिँ झगडा गरिरहने, साना कुरालाई पनि एउटा स्मल स्केलको प्रब्लमलाई पनि धेरै ठुलो बनाउने, साना प्रब्लमलाई ठुलो बनाउनलाई हामी माहिर रहेछौँ नेपालीहरू। त्यसकारणले हामीले त्यो वातावरणलाई चाहिँ अब निश्चय नै यसलाई कम गर्दै लानुपर्छ र मलाई आशा छ नेपालका राजनीतिक दलहरूले यो गम्भीरतालाई चाहिँ बुझ्नेछन् भन्ने म अपेक्षा राख्न चाहन्छु। जस्तो यहाँले भन्नुभयो जस्तै शर्माज्यू, अब जुन यी विभिन्न किसिमका बाधा अवरोधका साथ एउटा बौद्धिक रूपमा र क्षेत्रीय रूपमा पनि विखण्डनका कुराहरू आइरहेका छन्, यसबाट राष्ट्रलाई, सिङ्गो अर्थतन्त्रलाई पर्ने प्रभाव संसारभर नै उदाहरणहरू देखिन्छन्। तैपनि किन यस्ता कुराहरू आइरहेको जस्तो लाग्छ तपाईँलाई शर्माज्यू? मलाई के लाग्छ भने हाम्रो राजनीतिक नेतृत्व भनौँ न, जुनसुकै दलका उहाँहरू किन नहुन्, उहाँहरूले चाहिँ कम्तीमा पनि यो समग्र राष्ट्रलाई एउटा चाहिँ इन्टिटीको रूपमा यो मुलुकको विकासको लागि भनेर जुन भाषण गर्नुहुन्छ, काममा चाहिँ त्यो उहाँहरूले गरेको हामीले देख्न पाएनौँ। भाषण उहाँहरूले गर्नुहुन्छ तर काम त्यसको जस्ट अपोजिट, आफूलाई कसरी फाइदा हुन्छ या आफ्नो दलको चाहिँ कसरी फाइदा हुन्छ भन्ने खालको एउटा चाहिँ त्यो एउटा सङ्कुचित दायराबाट बाहिर निस्किन नसकेको नेपालको राजनीति चाहिँ मैले देख्दाखेरि गएको 20 वर्षमा जुन मेरो एक्टिभ पिरियड थियो, मैले बुझ्ने पिरियड थियो 20-25 वर्षको, त्यो पिरियडमा मैले के रियलाइज गरेँ भने हामी त्योभन्दा बाहिरै निस्किनुपर्छ।
अब हामीलाई चाहिँ कस्तो एउटा लिडरसिप सम्भवतः हामीलाई नेपालमा चाहिएको छ भने जसले हरेक नेपालीलाई उत्साहित बनाउन सकोस्, जसले विदेशमा यदि नेपाली बसेको छ भने पनि उसलाई यस्तो लाग्न सकोस् कि अब ओहो म त अब त नेपालै फर्किनु पर्ने बेला आएछ कि मैले त यहाँ भएको सम्पत्ति चाहिँ अब बेचेर म नेपालै जानुपर्ने हो कि भन्ने उसलाई मनमा चाहिँ त्यो खालको एउटा उत्साह जगाउने हामीलाई नेतृत्व चाहिएको छ। अहिले त कस्तो भयो भने यहीँ भित्र भएका मान्छे पनि कसरी हुन्छ, यहाँबाट भागौँ डिबी चिट्टा भरेर हुन्छ कि शरणार्थी भएर हुन्छ कि कसरी हुन्छ, म अर्को मुलुकमा गएर यहाँ भएको सम्पत्ति पनि बोकेर लिएर गएर विदेशमा बसौँ भन्ने खालको वातावरण आजसम्म विद्यमान छ। त्यसकारणले अबका दिनमा नेपाललाई शान्ति स्थायित्व प्रदान गर्ने जिम्मेवारी पनि राजनीतिक दलहरूले लिनै पर्छ, किनकि त्यही राजनीतिक दलहरूको चाहिँ यो जिम्मेवारी हो। हामी निजी क्षेत्रमा बस्ने विवेकशील नेपालीहरूले गर्नुपर्ने के भने यो खबरदारी गरिरहँदा नेताहरूलाई चाहिँ स्वच्छन्द तरिकाले हामीले भोट दिएर हाम्रो प्रतिनिधि बनाएर पठाएको मतलब उहाँहरूलाई जस्तो पाए त्यस्तै इन्टरप्रेट गर्न चाहिँ हामीले पठाएको होइन भनेर खबरदारी गर्नु पनि त्यत्तिकै जरुरी मैले देखिरहेको छु। किनभने त्यो भोट हालेर पठायौँ भनेपछि हामीले चाहिँ उहाँहरू त अब त्यो एक हिसाबले भन्ने हो भने त्यो एउटा रिप्रेजेन्टेसन हो नि, हाम्रो मत लिएर गएको उहाँहरूले त्यसलाई असल काम गर्छु भनेर 10 औँलाले चाहिँ बिन्ती गरेर अनुरोध गरेर हामीले त्यो विश्वास चाहिँ उहाँहरूको अनुरोधलाई विश्वास गरेर हामीले मत दिएर पठाएका हौँ। त्यसकारणले जनताको त्यो अभिमतलाई, जनताले दिएको विश्वासलाई कुठाराघात नगर्न र जनतालाई चाहिँ कम्तीमा पनि एउटा नेपाल चाहिँ स्वभाव अहिले शान्तिप्रिय मुलुक भएको हुनाले यो शान्तिलाई खलबली खालका काम नगरिदिनु हुन म पुनः अनुरोध गर्न चाहन्छु। अब उद्योगी व्यवसायीले भोलिको अनुमान गरेर भोलि के कस्तो अवस्था होला त्यसबाट के कस्तो लाभ लिन सकिन्छ भन्ने हिसाबले लगानी गर्ने हो नि, होइन? हो सरजी, अब अहिले भोलिको अवस्था कस्तो होला भनेर अनुमान गर्न निकै कठिन छ, होइन यहाँहरूलाई? होइन, त्यस खाले चाहिँ सोचेर नेपालमा हामीले काम गऱ्यौँ भने त हामी लगानी नै गर्न सक्दैनौँ। लगानी नभएको कारण पनि थियो। हामीहरूले किन नेपालमा लगानी गरिरहेछौँ भने हामी नेपाली नागरिक, हामी आफूले सिकेको सिप, आफ्नो बुद्धि र आफ्नो विवेक, आफ्नो पसिना नेपालभित्रै बगाउन चाहेको हुनाले, नेपाललाई नै केही कन्ट्रिब्युट गरौँ भन्ने हाम्रो मनमा आएको हुनाले हामीले नेपालमै जबरजस्ती चाहिँ काम गर्न खोजिरहेको हो। तर सँगसँगै चाहिँ मलाई के लाग्छ भने अब यो संविधान बनाउने विधामा, संविधानको प्रक्रियामा मलाई एउटा चाहिँ साह्रै अहिले खड्केको के छ भने म नेपाली जनताको समक्ष तपाईँको यो कार्यक्रम मार्फत पनि राख्न चाहन्छु। संविधानमा लेखिदिँदैमा त नपाइने रहेछ नि त। उदाहरणको लागि आज म नेपाली नागरिक, दिनमा 10 घण्टा 12 घण्टाको बिजुली आउँदैन, 12-15 दिनसम्म मेरो घरमा सरकारले बाँड्ने चाहिँ पानी आउँदैन, पिउने पानी आउँदैन। मेरो चाहिँ एक हिसाबले भन्नु चाहिँ म अनसेक्योर्ड छु, एउटा नागरिकको रूपले मलाई सुरक्षा छैन, जबकि नेताहरूको सुरक्षामा 24 घण्टा राज्यको खटन पटनमा लागेको चाहिँ सरकारी सेना या सरकारी प्रहरी या सशस्त्र प्रहरीको चाहिँ उहाँहरूलाई सुविधा छ। जनतालाई न सुरक्षा छ, न पानी छ, न बिजुली छ, हुँदा हुँदा अब पैसा तिरेर किन्न पाइने ग्यास पनि किन्न पाइँदैन, मट्टितेल जनताले किन्न पाएको छैन। त्यो संविधानमा लेख्दैमा त्यो आउने त होइन रहेछ नि त। त्यसकारणले संविधान भनेको पनि त्यस्तो डकुमेन्ट रहेछ जसलाई इमान्दारितापूर्वक लागू गरियो भने त्यसले काम गर्ने रहेछ। त्यो लागू नगर्न चाहने मान्छेहरू चाहिँ लाउकेहरू बस्ने हो भने त केही मतलब रहन्छ नि त। आज के पाएको छौँ हामी नेपाली जनताले? भनेपछि अहिले ट्याक्स पेयर त पाउँदैन भने एभरेज मान्छेले कसरी पाएको होला? भनेपछि संविधान बनेपछि सबै चिज देशमा जादुको छडेर जस्तै हुन्छ भनेर जुन अहिले सपना बाँडिएको छ त्यो त्यसमा धेरै सत्यता छ। नेपाली जनताले अब हामीले बुझ्नै पर्छ त्यो मिथ्या हो। अहिले पनि त हाम्रो अन्तरिम संविधानमा कतिपय चाहिँ कुराहरू हामीलाई मौलिक हक भनेर लेखिएको छ नि। स्वास्थ्य मौलिक हक भनेर लेखिएको छ। म बिरामी भयो भने वीरस्थलमा गएर लिने हो कि कहाँ गएर मेरो मौलिक हकको मैले एक्सरसाइज गर्ने हो, मलाई त्यो थाहा छैन। त्यस कारणले मलाई के लाग्छ भने पहिलो कुरा त नेताहरूले नेपालको विकासमा इमान्दारिता देखाउनु पर्यो। नेपालमा जे जति सम्भावनाहरू छन् यी हामीले खेर फाल्यौँ भन्ने एउटा महसुस गर्नु पर्यो। जनतालाई दिएको वाचा अनुसार संविधान ल्याउन नसकेपछि अबका हाम्रा दलहरूले चाहिँ 601 जना सभासदज्यूहरूले, अहिलेको सरकारले, सभाको सभा अध्यक्षले खालि चाहिँ नमस्ते गरेर चाहिँ ज्यू हजुर गरेर हिँड्ने हो कि राजीनामा दिने हो कि उहाँहरूले के हो? उहाँको नैतिक चाहिँ रेस्पोन्सिबिलिटी के हो? हामीले त हेर्न बाँकी छ। हामी चाहिँ व्यग्र प्रतीक्षा छौँ उहाँहरूले के रेस्पोन्स गर्नुहुन्छ। यसमा के नैतिकता भन्ने कुरा उठ्दैन? 1 वर्षभित्र संविधान दिन्छौँ भनेर त्यो प्रतिबद्धता व्यक्त उहाँहरूले गर्नुभएको होइन। हजुर, हामीले भने त होइन यो कुरा।
त्यसकारणले जनतालाई आफूले दिएको प्रतिबद्धता व्यक्त गरेको प्रतिबद्धता पूरा नगरेपछि त्यसपछि हामीले चाहिँ के अपेक्षा गर्न सक्दछौँ हाम्रो नेतृत्वबाट? जस्तो अहिलेको अवस्थामा तपाईहरुको उद्योगी व्यवसायहरूको भूमिका के हुन सक्छ त? अब अरू स्थितिलाई कन्फिडेन्सलाई तल जान नदिन सबै चेतनशील नागरिकले कम्तीमा पनि अबको पिरियडमा एउटा पहिलो काम चाहिँ नेपालको अहिले भइरहेको शान्ति सुरक्षालाई बढ्ता खलबलिन नदिनेलाई हामीले त्यो नखलबलियोस् भनेर चाहिँ खबरदारी गर्नुपर्छ। दोस्रो, अब संविधान 8 गते ल्याउन सक्नु भएन भने पनि यसपछिको संविधान बनाउने विधि के हो र कहिले चाहिँ संविधान आउँछ र सबै राजनीतिक दलहरूले त्यतिकै जिम्मेवारी हुन किन जरुरी छ भने मलाई के लाग्छ भने यदि संविधान सभाले संविधान जारी गर्न नसक्दा संविधान सभा मार्फत परिवर्तन ल्याउन चाहेको तत्कालीन समयको विद्रोही शक्ति माओवादी पार्टीको पनि त इज्जत प्रतिष्ठा रहेन होला नि। हजुर, त्यसकारणले माओवादीका राजनीतिक नेतृत्वमा बस्ने सबै ठुला नेताहरूलाई पनि हाम्रो विनम्र अनुरोध, नागरिकको अनुरोध के हो भने अब संविधान बनाउने बाटोलाई कमसेकम सहज बनाऊ। यो तपाईहरुले नै गर्नुपर्ने हो। हामी बाहिर बसेर संविधान बनाउन सक्दैनौं, जनताले त प्रेसराइज मात्र गर्न सक्ला। त्यसकारणले उहाँहरूले त्यसको चाहिँ जुन गुरुत्तर जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ महसुस गरिदिनु पर्यो। नेपाली जनतालाई यो भन्दा बढी चाहिँ निराश र यो भन्दा बढी चाहिँ एक हिसाबले भाँडभैलो हुने खालको चाहिँ वातावरण आउन लाग्यो भन्ने खालको चाहिँ हताश नबनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हस् शर्माजी, हामी एकैछिन यहाँ रोक्यौं। केही बेरको विज्ञापन र ऱ्यापिड न्यूज पछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। त आदरणीय दर्शकहरू, अहिले हामी कुराकानी गर्दैछौँ नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष उद्योगी व्यवसायी हरिभक्त शर्माजीसँग। उहाँसँगको कुराकानीको क्रम यो ऱ्यापिड न्यूज र केही बेरको विज्ञापन पछि पनि जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माज्यू। फेरि पनि स्वागत छ शर्माज्यू। धन्यवाद। अब संविधान नितान्त जरुरी छ। यसले नेपालको अर्थतन्त्र लगायत नेपाली जनजीवनका हरेक पक्षलाई प्रभाव पारिरहेको छ, यो पक्ष छँदैछ शर्माज्यू। तर संविधान भएर मात्रै त्यसको कार्यान्वयन भएन भने त्यसको फेरि खासै त्यसका राम्रा पक्षहरूको अनुकरण गर्न पाइँदैन। अब अहिले यहाँले भन्नुभयो जस्तै अहिले पनि अन्तरिम संविधान छ, ऐन नियम कानुनहरू छन्, सरकार छ। तर सरकार उद्योग अन्य क्षेत्रमा जस्तै उद्योग लगानीको प्रवर्धनको क्षेत्रमा सरकारका काम कारबाहीहरू प्रभावकारी देखिएन भनेर तपाईहरु भन्नुहुन्छ नि, हैन? अब यसलाई म कसरी चाहिँ बुझिरहेको छु भने मैले र मलाई लाग्छ नेपाली जनताले पनि यो धेरै माइनोरली बुझ्न कोसिस गरिरहेछन् सबैले। हजुर हजुर। पहिलो कुरा, सरकार भनेको सरकारले आफ्नो डेलिभर गर्नुपर्ने कामहरू चाहिँ इरेस्पेक्टिभ अफ कुन पिरियडको सरकार हो हरेक सरकारले गर्नुपर्छ। राज्यको कानुन लागू गर्ने, नेपालको चाहिँ आर्थिक वृद्धिमा चाहिँ आर्थिक विकासमा चाहिँ त्यसले खेल्नुपर्ने भूमिका खेल्ने र समग्र रूपमा नेपालको चाहिँ भनौँ न एक हिसाबले आर्थिक सामाजिक समृद्धिमा कन्ट्रिब्युट गर्ने उसको दायित्व हो। विगत 1 वर्षदेखि हामीले के भनिरहेछौँ भने ठिक छ, अब त एक हिसाबले पोलिटिकल एजेन्डालाई केही हदसम्म चाहिँ हामी व्यवस्थित गर्दै गइरहेका छौँ भने अब त्यो पोलिटिकल सेन्ट्रल स्टेजबाट इकोनोमीलाई सेन्ट्रल स्टेजमा लिएर आउँ, राष्ट्रको अर्थतन्त्रलाई चाहिँ एउटा राम्रो दिशा दिनलाई चाहिँ हामी सँगै काम गरौँ र त्यो काम गर्नको लागि आवश्यक चाहिँ केही कानुनहरूको परिमार्जन गरौँ, नेपालको चाहिँ वातावरण सुधार गरौँ, नेपालमा काम गरेर खान मिल्ने चाहिँ हामीले जब जब बनाउन सक्छौँ तब तब लगानी बढ्ने, रोजगारीका अवसरहरूको वृद्धि हुने, नेपालको अर्थतन्त्र चाहिँ परामुखी र पराधीन हुँदै गइरहेको जुन अहिलेको एकदम भयावह स्थिति छ त्यसबाट कमसेकम त्यो आयातबाट मात्रै नेपाल धान्ने होइन कि नेपालमा उत्पादन गरेर धेरै जसो नेपाललाई चाहिने वस्तुहरू हामीले चाहिँ जुन जुन चिजमा नेपालका केही कम्पेरेटिभ एडभान्टेजहरू हुन सक्छन् त्यसलाई चाहिँ नेपालभित्र त्यसलाई इम्प्लिमेन्टेसन गरौँ भन्ने हाम्रो सुझाव छ। तर दुर्भाग्यवश अब मैले कसरी हेरिरहेको छु भने विगत 1 वर्षमा अहिलेको निर्वाचित सरकारले कति मेगावाट इलेक्ट्रिसिटी अहिलेको नेसनल ग्रिडमा थप गर्न सक्यो,
कति बाटोघाटोको चाहिँ स्तर उन्नति गर्न सकियो, कतिवटा नयाँ चाहिँ प्रोजेक्ट ल्याउन सकियो, कति विगतमा रहेका थाँती रहेका विकास निर्माणका काम हुँदै नभएका कामहरूलाई चाहिँ एक्सेलरेट गर्न सकियो, कति नयाँ रोजगारीका अवसर सिर्जना गर्न सकियो, कति नयाँ उद्योग धन्दा खोल्न सकियो। यी कुराहरूलाई चाहिँ यदि मूल्याङ्कनको आधार बनाउने हो भने बडा निराशाजनक छ। हामी त्यो निराशालाई, त्यही भएर मैले सुरुमा पनि भने अब चाहिँ अहिलेको सरकारले पनि नगरी नहुने पहिलो काम चाहिँ मलाई के लाग्छ भने कमसे कम विकास निर्माणको कामलाई चाहिँ एक्सपिडाइट गर्नु पर्यो। त्यो चाँडै हुन सक्ने कामलाई चाहिँ महिनौं या चाहिँ भन्ने भने कतिपय ठाउँमा वर्षौं झुलाएर त्यसलाई चाहिँ ढिलो गर्नु हुँदैन भन्ने हाम्रो सुझाव छ। किनकि जब जब सरकारको लगानी कमजोर हुन्छ, जब जब इन्फ्रास्ट्रक्चरमा लगानी हुँदैन, तब त्यसबाट अर्थतन्त्रका अरू अवयवहरू चल्दैन, न उद्योग धन्दाको विकास हुन्छ, न त्यसले रोजगारीका अवसर सिर्जना गर्छ। त्यसकारणले यस्ता फन्डामेन्टल कुराहरू, धेरै मेजर इन्फ्रास्ट्रक्चर्सहरू जसले अर्थतन्त्रलाई अगाडि बढाउँछन्, तिनीहरूको काममा त्यो विकास निर्माणको कामलाई चाहिँ एउटा एक्सेलरेट गर्ने काममा सरकार चनाखो र चाहिँ जिम्मेवार बन्नु पर्यो भन्ने हाम्रो। जस्तो अहिले शर्माज्यू, सरकारको खर्च गर्न सक्ने क्षमता निकै कम देखियो। अब गत वर्ष पनि पुँजीगत खर्च कम देखिएको थियो। अहिलेको 5 महिनाको तथ्याङ्कमा पनि काठमाडौँ सम्पन्न सार्क शिखर सम्मेलनलाई हतारमा गरिएको खर्चलाई जोड्दा केही विकास खर्च, पुँजीगत खर्च गरेको देखिन्छ। होइन भने पुँजीगत खर्च हरेक वर्ष हुन सकेको छैन। अब तपाईहरूले पनि गत कार्तिक महिनामा पूर्वाधारहरू नेपालका निकै कमजोर भए, यसले आर्थिक विकास, औद्योगिकरण हरेक क्षेत्रमा यसको नकारात्मक प्रभाव पर्यो भनेर एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्नुभयो। अब मलाई चाहिँ के लाग्दछ भने अबको सरकारले, यही सरकारले पनि, जो सरकारमा बसे पनि त्यही सरकारले गर्नुपर्ने काम हो। सरकारले हरेक विकास निर्माणको कामलाई चाहिँ योजनाबद्ध भन्छौँ हामी। ल, योजनाबद्ध भने के हो? टाइम फ्रेम त हुन्छ होला नि। 1 वर्षमा सकाउने हो भने 1 वर्षमा सकाउनु पर्यो। 2 वर्षको लागि बनाएको योजना हो भने 2 वर्षमा सकाउनु पर्यो। त्यो अनुसारको नीति, नियम, कानुन यदि संशोधन गर्न जरुरी छ भने त्यो संशोधन गर्ने पनि त सरकार र सभासदहरूले त होला नि। आफू चाहिँ केही पनि नगर्ने, खालि जनतालाई एउटा प्यान्डोरा बक्स संविधानको नाममा त्यो डकुमेन्टको चाहिँ एउटा बिरबलको खिचडी देखाएर अनि हामी चाहिँ विकास निर्माणलाई यति धेरै स्लो बनाउन मिल्छ? नेपाली जनतालाई मैले अघि पनि भने नि, हेर्नुहोस् न, आज कति चाहिँ निराश बनाएको छ यो सरकारले भने इभन अहिलेको इन्भाइरोमेन्टले पैसा तिरेर जनताले चाहिँ भात पकाउनलाई, पानी तताउनलाई ग्यास किन्न पाइँदैन। पैसा तिरेर तपाईँले बिजुली बाल्न पाउनुहुन्न, पैसा तिरेर पिउने पानी पाउनुहुन्न, तपाईँले बोतलको पानी किन्नुपर्ने बाध्यता छ। तपाईँको घरमा चाहिँ धारो छ, धाराको तपाईँ पैसा तिर्नुहुन्छ तर धारामा पानी आउँदैन। तपाईँको घरमा चोरी भयो भने तपाईँले गएर त्यो चोर समातिदिनलाई चाहिँ पुलिस कहाँ गएर हार गुहार गर्दा पनि चोर समातिने सम्भावना धेरै न्यून छ। सुशासन छँदै छैन। त्यसकारणले गुड गभर्नेन्स भनेको यति इम्पोर्टेन्ट कुरा रहेछ कि मलाई के लाग्छ भने अबको नेतृत्वले चाहिँ कमसे कम गभर्नेन्स इम्प्रुभ मात्रै गरिदिन सकेको भए नेपालमा चाहिँ यो निराशा चाहिँ कम भएर हामी अलि आशावादी र बढी चाहिँ नेपालप्रति चाहिँ अलि यो नेपाल त अब साँच्चीकै हामी परिवर्तन गर्छौँ, गर्न सक्छौँ, म पनि केही कन्ट्रिब्युट गर्न सक्छु भनेर हरेक नागरिकले आफूलाई त्यो खालको एउटा चाहिँ संवेदनशील घडीमा चाहिँ नेपालप्रति आफ्नो आशा चाहिँ जगाइराख्न सक्थ्यो होला। सरकारले गर्न सकेको छैन। सुशासन मात्रै भयो भने पनि अहिलेको अवस्थामा 50% जति समस्याहरू धेरै समाधान हुन्छ। त्यसकारणले सरकारलाई चाहिँ पुनः हामीले के अनुरोध गर्नुपर्छ र मलाई लाग्छ हाम्रो सरकारमा त्यति धेरै संवेदनशीलता म देख्दिनँ, तर आशा चाहिँ के गर्नुपर्छ भने अबका दिनमा चाहिँ त्यो देखिनु पर्यो। नम्बर 1, प्रोजेक्ट्सहरू टाइममा गर्नु पर्यो। जुन प्रोजेक्ट्स टाइममा गर्न नसक्ने मन्त्री हुनुहुन्छ कि विभागीय प्रमुख हुनुहुन्छ कि प्रोजेक्ट इन्चार्ज हुनुहुन्छ कि उहाँहरूलाई रेस्पोन्सिबल बनाउनु पर्यो। उहाँहरूलाई चाहिँ त्यो पदमा बसिरहने नैतिक चाहिँ आधार छ कि छैन भनेर मूल्याङ्कन गर्ने प्रधानमन्त्रीको अफिसमा सिस्टम हुनु पर्यो। प्रधानमन्त्रीले चाहिँ त्यो सुपरभिजन गर्ने दायित्व चाहिँ एउटा गुरुत्तर दायित्व हो क्या, त्यो त धेरै ठुलो रेस्पोन्सिबिलिटी हो। त्यो प्रधानमन्त्रीको अफिसबाट त्यहाँ जोसुकै बस्या किन नहोस् उहाँले गर्नु पर्यो नि त। यो जिम्मेवारी लिएर बस्ने हो भने अहिलेको सम्माननीय प्रधानमन्त्रीले पनि त्यो गर्नु पर्यो। उहाँले संविधानको मात्रै कुरा गरेर आफ्नो हेल्थको मात्रै ग्राउन्ड दिएर चाहिँ त्यसरी जिम्मेवारी चाहिँ अर्कालाई पन्छाउन चाहिँ पाउनु। जस्तो यहाँहरूको पनि अब उद्योगी व्यवसायीहरूको विभिन्न सम्मेलनमा प्रधानमन्त्री उपस्थित भएर तपाईँहरूका केही समस्या छन् भने सोझै म कहाँ आउनुहोस्,
म सुल्झाउँछु भनेर त बारम्बार भन्नुहुन्छ होइन। यो समस्या उहाँलाई थाहा नभएको छ र? नेपालमा ग्यास छैन, बिजुली छैन, बत्ती छैन, पेट्रोल चाहिँ किन्न पाइँदैन भन्ने समस्या प्रधानमन्त्रीलाई थाहा छैन होला र अहिले? हजुर, त्यो भन्न चाहिँ उद्यमी नै जानुपर्ने जस्तो त्यस्तो नालायक हाम्रो सरकारी सिस्टम छ होला। हजुर, जस्तो अब अहिले जुन नीति नियमहरूको कुरा गर्नुभयो शर्माज्यू यहाँले, अब यो वर्ष 38वटा अर्थ सम्बन्धी आर्थिक सम्बन्धी नयाँ नीति ल्याउने अथवा भएका नीतिहरूलाई परिमार्जन गर्ने भनिएको थियो, तर कुनै पनि भएन। सरकारले चाह्यो भने त गर्न सक्थ्यो नि, होइन? के हो भने हाम्रो नेताहरूले, विशेष गरी हाम्रो पोलिटिकल सिस्टमलाई ड्राइभ गर्ने केही ठुला नेताहरूले आर्थिक विकासलाई चाहिँ सायद बुझ्न नसक्नु भयो कि भन्ने मलाई किन लाग्छ भने, यो सरकार सुशील कोइरालाको सरकार बनिसकेपछि हामीले चाहिँ नेपाल उद्योग परिसङ्घको वार्षिक साधारण सभामा के अनुरोध गरेका थियौँ भने, सामान्य प्रधानमन्त्रीज्यू त्यो कार्यक्रममा अर्थमन्त्री पनि हुनुहुन्थ्यो, उद्योग मन्त्री पनि हुनुहुन्थ्यो। हामीले के भने संविधान बनाउँदै गर्नुहुन्छ, बन्ला 1 वर्ष 2 वर्ष जति समय लाग्ला बनाउनु होला तपाईँहरूले, तर कम्तीमा पनि उद्योग धन्दा र रोजगारीका अवसर सिर्जना गर्नलाई चाहिँ बाधक भएका केही त्यस्ता नीति नियमहरू कानुनहरूलाई परिमार्जन गरौँ भनेर सुझाव दिएका थियौँ। उहाँहरूले त्यो कार्यक्रममा 1 महिनाभित्र गर्छु भनेर बोल्नु भएको थियो। 1 महिनाभित्र उदाहरणको लागि औद्योगिक व्यवसाय ऐनलाई परिमार्जन गर्नुपर्ने छ, नयाँ बनाउनु पर्ने छ। नेपालमा अहिले पनि हामी एन्टी डम्पिङ ल छैन। हेर्नुहोस्, हामी WTO को मेम्बर भएको दशकौं भइसक्यो, हामीले 10औं वर्ष नागिसक्यो, तर अहिलेसम्म हामी कहाँ एन्टी डम्पिङ ल छैन। नेपालभित्र चाहिँ नेपाली इन्डस्ट्रिजहरूलाई चाहिँ के कस्ता अप्ठ्याराहरू परेका छन्, कसरी चाहिँ हामीले नेपालभित्र रोजगारी अवसरका सिर्जनाहरू चाहिँ बढ्ता निकाल्न सक्छौँ भनेर हामीले सुझावहरू दिएका छौँ। त्यो अध्ययन गर्ने र त्यसलाई एक्जिक्युट गर्ने फुर्सदै नहुने उद्योग मन्त्री, फुर्सदै नहुने चाहिँ अर्थमन्त्री त हुनु भएन नि त। संविधान बनाउने काममा प्रधानमन्त्री चाहिँ संलग्न हुनु भएको होला, त्यसलाई जायज मान्न सकिएला, तर अरू मन्त्रालयमा काम गर्ने मन्त्रीहरूले, बिजुली अड्डाको मन्त्रीज्यूले बिजुली निकाल्ने, खानेपानीको चाहिँ दिनुपर्ने चाहिँ मन्त्रीले खानेपानी दिने, पेट्रोल ल्याएर बेच्नुपर्ने मन्त्रीले पेट्रोल ल्याएर समयमा बेच्ने, यो काम गर्नलाई पनि संविधानले छेक्या होला र? संविधान बनाउने प्रक्रियामा उहाँहरू बिहानदेखि बेलुकासम्म लाग्नु भएको होला र? त्यसकारणले अबको सरकार भनेको चाहिँ जिम्मेवार सरकार हुनु पर्यो, गैर जिम्मेवार सरकार। त्यहाँ चाहिँ सरकारमा बसेपछि म मालिकै भएँ भन्ने भावनाबाट कृपया अबका नेपालका राजनेताहरू चाहिँ बाहिर आउनुपर्ने समय आएको छ। हामीले नेपालमा असल निर्माण काम गर्ने, असल विकास गर्ने, असल चाहिँ उदाहरणहरू प्रस्तुत गर्ने समय चाहिँ अब आएको छ। त्यसकारणले मेरो विनम्रतापूर्वक चाहिँ अझै पनि के अनुरोध छ भने, सरकारले पनि गभर्नेन्सको क्यापेबिलिटीलाई वृद्धि गरोस्, जनतालाई चाहिँ कमसेकम सुशासित छु भन्ने भावना चाहिँ उसलाई फिलिङ होस्, उसले चाहिँ भ्रष्टाचारको जन्जालबाट चाहिँ कम्तीमा पनि हिजोको भन्दा आज अलि असल ठाउँमा आइपुगेँ भन्ने चाहिँ मैले त्यो महसुस गर्न पाओस्। र दोस्रो चाहिँ के भने, अब यो राजनीतिक छविलाई नेताहरूको मात्रै छविसँग नगाँसौँ, कमसेकम दलको पनि त इज्जत प्रतिष्ठा हुनु पर्यो। दललाई जनताले भोट दिए, हामीले नेतैलाई भोट त दिए होइन, हामीले चाहिँ दलको माध्यमबाट भोट दिएका हौँ। त्यसकारणले आफ्नो दलले गरेको प्रतिबद्धता, आफ्नो दलको मार्फतबाट चाहिँ आएको भनौँ न आफ्नो पोलिसी डकुमेन्ट जसलाई हामी घोषणापत्र भन्छौँ, त्यो घोषणापत्र हेरेर काम गर्ने गर्नु पर्यो नि त हरेक मन्त्रालयको जिम्मेवारी लिने चाहिँ नेपालका राजनीतिक दलका नेताहरूले। कमसेकम त्यो अनुसार न्यूनतम रूपमा पनि डेलिभर गरिदिन सकियो भने मलाई के लाग्छ भने, जुन अहिलेको गएको 1 हप्ताको चाहिँ विदेशी सञ्चार माध्यमहरूमा नेपालप्रति देखाइएका कुराहरूले मलाई के लाग्छ भने, नेपालको राजनीतिक दलहरूले संविधान नबनाउने मात्रै काम गर्नु भएन, उहाँहरूले जग हँसाइ गरिदिनु भएको छ। नेपाललाई अन्तर्राष्ट्रिय रूपमै एकदम लघुताभास हुने खालको काम उहाँहरूले गर्नुभएको छ। जस्तो एउटा शर्माजी, अहिले जस्तो राजनीतिक वृत्तमा, सरकारको वृत्तमा, सरकारका संयन्त्रहरूको वृत्तमा र त्यसको असर निजी क्षेत्रमा समेत आएको देखिन्छ, जिम्मेवारी प्रति पटक्कै उत्तरदायी रूपमा प्रस्तुत नहुने, अनुशासनको स्तर घट्दै गएको र उत्पादकत्व हाम्रो कमी छँदैछ। यो हिसाब जुन किसिमले एउटा संस्कृतिको विकास भइराखेको छ, जिम्मेवारी वहन नगर्ने, अनुशासनमा नबस्ने, प्रतिबद्धताको नितान्त कमी, यो लिडरशिप क्राइसिस नै हो। लिडरशिप क्राइसिस के भने पोलिटिक्समा सबभन्दा बढी चाहिँ देखियो अहिले। लिडरशिप क्राइसिस भन्ने बित्तिकै एउटा लिडरले अर्कोलाई नमान्ने, मैले आज बिहान के बोलेँ, दिउँसो के बोलेँ, बेलुका के बोलेँ भनेर मैले आफूले समीक्षा नगर्ने,
मैले बोलेका आफ्ना प्रतिबद्धताहरू पूरा नगर्ने र म अरूलाई चाहिँ फेरि बिहानैदेखि बेलुकैसम्म चाहिँ शिक्षा भाषण गर्दै उपदेश दिँदै म हिँड्ने यो प्रवृत्तिबाट नेपालको राजनीतिलाई चाहिँ बाहिर निकाल्न उहाँहरूले पक्कै अब महसुस गर्नुहुन्छ होला त्यो उहाँहरूको जिम्मा भयो हामी निजी क्षेत्रले पनि अब सम्भवतः त्यो रोग चाहिँ निजी क्षेत्रमा पनि सर्यो अब हामीले पनि त्यो भाषण गर्दै हिँड्ने होइन कि हामीले काम राम्रो गर्ने मैले चलाएको उद्योग धन्दा राम्रोसँग चलाउने मैले आफूले गरिरहेको काम नीतिसङ्गत चाहिँ मैले गर्ने र अनि मात्रै मैले भन्यो भने पनि अलि सुहाउँछ त्यस कारणले मेरो अनुरोध चाहिँ के छ भने हामी त्यो नेपाललाई एउटा समग्र रूपमा आर्थिक रूपले समृद्धशाली नेपालभित्रै काम गरेर खान पाइने खालको वातावरण भएको मुलुक बनाउनलाई 2 करोड 80 लाख नेपालीले नै कहीँ न कहीँ चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ त्यस कारणले सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भने अब हामीले राजनेताहरूलाई पनि अलिकति प्रेसर क्रिएट गर्ने चाहिँ बेला आएको छ जस्तो यहाँहरू हामीहरू अब बोल्ने हामीले चाहिँ उहाँहरूलाई हाम्रा विचारहरू चाहिँ अलि फोर्सफुल्ली पनि राख्नुपर्ने समय आएको जस्तो मलाई किन लाग्छ भने हामीले धेरै पोलाइटली यो कुराहरू राखिरहँदा उहाँले सुने नसुने गरिरहनु भएको छ त्यस कारणले जनताको धेरै टेस्ट नलिनलाई र विशेष गरी नेपाली जनता धेरै रिजिलेन्ट जनता हौँ हामी धेरै सहनशील मान्छे हौँ त्यस कारणले यो सहनशील प्राणीहरूलाई बढ्ता चाहिँ दुःख पाउने वातावरणमा नहालिदिनु हुनलाई म नेपालको सबै नीति निर्माण तहमा बस्ने राजनीतिक नेतृत्वमा रहने चाहिँ नेताहरूलाई अनुरोध गर्न चाहन्छु भने हामी दोस्रो कुरा चाहिँ हामी आफै पनि एउटा जिम्मेवार नागरिक भएर अघि मैले सुरुमा भनेको थिएँ नि नेपालको युनिटी नेपालको एकता हरेक नेपालीले म नेपाली हुँ भन्ने गर्व गर्ने खालको चाहिँ वातावरण बनाउनलाई हामी पनि कहीँ न कहीँ कन्ट्रिब्युट गरौँ ताकि नेपाली समाजमा नेपालीपन र म नेपाली हुँ भन्ने गर्वका साथ जीवनयापन गर्न सकियो जस्तो यहाँले अघि उल्लेख गर्नुभयो अब राजनीतिमा देशलाई अस्थिरतातर्फ राख्यो भने हामी जहिले पनि शक्तिमा रहिरहन्छौँ भन्ने एउटा सोच हुन सक्छ होइन त्यस्तै उद्योग व्यवसायको क्षेत्रमा पनि अस्थिरता भयो भने फाइदा हुन्छ भन्ने उद्योग व्यवसाय हुनुहुन्छ सरजी होला नि त्यस्ता मान्छेहरू नभएको त म भन्दिनँ जब पिस हुन्छ जब गभर्मेन्टमा सिस्टमले काम गर्छ त्यसपछि त कम्पनीहरू पनि सिस्टममा चल्नुपर्ने हुन्छ मलाई के आशा छ भने निजी क्षेत्रमा त्यो ताकत छ आफ्नो व्यवसायलाई नीतिसङ्गत बनाएर लान सक्ने उद्यमशीलता भएका नेपालीहरू थुप्रै हुनुहुन्छ खाँचो के हो भने राज्यले त्यसलाई जसलाई हामी रेगुलेटरी एक्टिभिटिज भन्छौँ राज्यले आफ्नो दाँत चाहिँ चलाउनु पर्यो यसरी चाहिँ बुझ्दा राम्रो होला भन्ने मलाई लाग्छ यदि एउटा बाघको त्यसको नङ्ग्रा पनि छैन त्यसको दाँत पनि छैन भने त्यसले त शिकार गरेर खान सक्दैन नि त्यसको नङ्ग्रा पनि चाहिन्छ त्यसले झाबु पनि हान्नुपर्छ त्यसले शिकार गर्न चाहिँ दौडिनु पनि पर्छ त्यस कारणले अहिलेको राज्य कस्तो भयो भने न उसको आफ्नो दायित्व गुरुत्तर दायित्वले निर्वाह गर्छ न अरूलाई चाहिँ गर्नलाई उत्प्रेरित गर्छ न चाहिँ नगर्ने मान्छेलाई कारवाही गर्छ यस्तो खालको गैर जिम्मेवार प्रवृत्तिलाई चाहिँ यदि बढावा दिने हो भने नेपालमा जस्तोसुकै संविधान आए पनि नेपालको आर्थिक र चाहिँ सामाजिक भनौँ न रूपान्तरणको जुन अहिले हामीले कुरा सुनिरहेछौँ त्यो चाहिँ लागू हुँदैन अघि मैले भने नि त अहिलेको संविधानमा पनि यी बेसिक कुरा जनतालाई चाहिँ मौलिक अधिकारको रूपमा दिएकै छ स्वास्थ्य सम्बन्धी अधिकार चाहिँ व्याख्या गरिएको छ तर म बिरामीमा भने कहाँ गएर लिन्छु मैले त्यो अधिकार म के अब मुद्दा हाल्न जाने सर्वोच्च अदालतमा जाने ठाउँै छैन पानी जब पिउने पानी दिन नसक्ने सरकारले कुन चाहिँ तपाईँ हामीलाई अरू मौलिक अधिकार देला पैसा तिरेर चाहिँ ग्यास उपलब्ध गराउन नसक्ने सरकारले जबकि संसारभरि पेट्रोलियम पदार्थको भाउ घटाएको छ जबकि इन्डियामा 400 रुपियाँ सिलिन्डर भारतीय रुपियाँमा चाहिँ इन्डियन उपभोक्ताले चाहिँ त्यही ग्यास सिलिन्डर किनेर पाइराखेको छ हामी 1400-1500 तिर्दा पनि पाउँदैनौँ अनि यसमा पनि लाज नहुने यसमा प्रधानमन्त्रीलाई थाहा नहुने यसमा चाहिँ हाम्रा अरू अर्थमन्त्रीलाई थाहा नहुने अरू मन्त्रीलाई थाहा नहुने भन्ने त होइन होला नि त उहाँलाई थाहा छ यो कुरा उहाँहरूले एक्जिक्युट गर्ने त्यसलाई चाहिँ त्यो राज्य संयन्त्रलाई सञ्चालित गर्ने चाहिँ विधि नमिल्या हो त्यस कारणले हामीले चाहिँ अनुरोध मात्रै गरेर नपुग्या हो कि के हो मैले बुझ्न चाहिँ सकेका छैन तर यो कुराहरू अविलम्ब चाहिँ सुधार हुनुपर्छ जस्तो अहिले शर्माज्यू उद्योगी व्यवसायहरू यहाँहरू जस्ता उद्योगी व्यवसायहरू एउटा उद्योग खोल्यो भने अब समस्यामा प्रवेश गरेको गर्नु सरह हो निस्किन पनि सकिँदैन भित्र बस्न पनि सकिँदैन र अर्को नेपाली समाजले उद्योगी व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण पनि त्यति सकारात्मक देखिँदैन के भन्नुहुन्छ सर मेरो चाहिँ दुईटा मान्यता छ पहिलो मान्यता के हो भने नेपालमा हामीले वेल्थ क्रिएसनलाई चाहिँ सम्मान गर्ने प्रवृत्ति विकासै गरेनौँ
त्यो वेल्थ क्रिएटरहरू र वेल्थ क्रिएसनलाई सम्मान गर्ने प्रवृत्ति नेपालमा नभएको हुनाले नेपालमा उद्यमशीलताको धेरै विकास हुन नसक्या हो, नम्बर 1। नम्बर 2, हाम्रा सबै राजनीतिक दलहरूले चाहिँ के भने आफ्नो मुख्य चाहिँ आयको स्रोत चाहिँ चन्दा बनाए। चन्दै मागेर चन्दै उठाएर राजनीति गर्ने, अझ हुँदा चाहिँ के भने सामाजिक कार्य पनि चन्दा उठाएरै गर्ने, धार्मिक कार्य पनि चन्दा उठाएर गर्ने। त्यसले गर्दाखेरि के भने समग्रमा नेपालमा मागेर खाने प्रवृत्ति हावी भयो। ठुल्ठुला नेतादेखि लिएर दलहरूदेखि लिएर सानातिना स्वास्थ्य सम्बन्धी चाहिँ फ्री क्लिनिक गर्नु परोस् या चाहिँ धार्मिक कार्य गर्नु परोस् या विद्यालयमा केही सानो टोयलेट बनाउनु परोस्, हामी मागेर चन्दै मागेर गर्ने प्रवृत्तिमा आयो। त्यसले गर्दाखेरि के भने क्रिएसन अफ वेल्थ चाहिँ कमजोर हुँदै गयो। त्यो वातावरण बनेको हुनाले नेपालको समाजले पनि उद्यमीहरूलाई, उद्योग धन्दालाई जति चाहिँ आवश्यक मात्रामा सहयोग गर्नु पर्थ्यो त्यो गरेको छैन। त्यसबाट चाहिँ त्यसको दोहन गर्नेतिर चाहिँ बढी सचेत छ। त्यसलाई चाहिँ प्रमोट गर्ने, त्यसलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ वातावरण बनाउनेतिर हाम्रो समाज अझै सचेत हुन सकेको छैन। मलाई के आशा छ भने यो संविधान मार्फत अलिकति गभर्नेन्स इम्प्रुभ गर्न सक्यो भने त्यो चाहिँ हामी सुधार्न सक्छौँ। नेपाली जनताले त्यो कुरा बिस्तारै बुझ्दै आएका छन्। हामीले बुझाउन पनि कोसिस गर्नुपर्छ, जनतालाई त्यो एडुकेट पनि हामीले गर्नुपर्छ। त्यसकारणले मेरो चाहिँ विचारमा नेपालमा यति धेरै यो चन्दा मागेर खान पाइने, चन्दा सङ्कलन गर्न पाइने प्रवृत्तिलाई चाहिँ दुरुत्साहित गर्नुपर्छ। त्यसकारणले चन्दा माग्दा पनि केही आधारहरू बनाउनु पर्यो, चन्दा दिँदा त्यसलाई चाहिँ खर्च लेख्न पाइने कि वातावरण बनाउनु पर्यो। होइन भने अबको संविधानमा यो जथाभावी चन्दा उठाउनलाई चाहिँ मलाई लाग्छ दुरुत्साहित गर्ने खालका प्रावधानहरू राख्न जरुरी छ। अब गत 1 वर्ष भनौँ, यहाँले नि उल्लेख गर्नुभयो दक्षिणतिर आएको राजनीतिक परिवर्तन र उत्तरतर्फको छिमेकीले गरेको आर्थिक विकास, यसबाट नेपालका केही ठूला आयोजनाहरूमा लगानीको प्रतिबद्धता आयो, स्थिति केही सहज हुने वैदेशिक लगानीको प्रतिबद्धता आयो, कार्यान्वयन पछि कमै छ त्यसमा पनि। यो एउटा अवस्था छ। अब अहिले सरसरी हेर्दा, यहाँहरूले हेर्दा र हामीले पनि हेर्दा नेपालको राजनीति यस्तै गरी नै केही समय चल्ला जस्तो देखिन्छ, होइन सरजी? अब यसले हाम्रो अर्थतन्त्रमा कतिसम्म नकारात्मकै असर गर्छ हेर्नुहोस्। अब पर्सेन्टेजमा भन्न चाहिँ बडा गाह्रो होला, तर हामीले चाहिँ के बिर्सिनु हुँदैन भने जब जब पोलिटिकल अनस्टेबिलिटी हुन्छ त्यो मुलुकहरूमा चाहिँ उद्योग धन्दामा लगानी कहीँ पनि हुँदैन। त्यस्ता मुलुकहरूले रोजगारीका अवसर पनि कहीँ पनि सिर्जना गर्न सकेका छैनन्। अब हामीले चाहिँ चाइना भारत मात्रै कम्पेयर नगरिकन अलिकति बाहिर गएर बङ्गलादेश, पाकिस्तान, भुटान, श्रीलङ्का या चाहिँ योभन्दा अझ उता बर्मासँग पनि हामीलाई कम्पेयर गऱ्यौँ भने नेपाल चाहिँ यो क्षेत्रकै सबैभन्दा कम रोजगारीका अवसर सिर्जना गर्ने मुलुक हो। दक्षिण एसियामा पनि 2013मा हामी सबैभन्दा गरिब मुलुक भयौँ। त्यसकारणले हाम्रो नेताहरूलाई चाहिँ किन फिलिङ नहुने, यति गरिब भइसक्दा पनि हामीलाई चेत आउँदैन, हामी समयको महत्त्व बुझ्दैनौँ, 1 वर्षभित्रमा संविधान बनाउँछौँ भनेर दिएको प्रतिबद्धता पुरा गर्दैनौँ, जग हँसाउने काम गर्छौँ भने हामी एउटा उद्यमीले या एउटा नागरिकले मात्रै त यो गर्न सम्भव हुँदैन नि। त्यसकारणले अबको पिरियडमा चाहिँ नेपालमा लगानी वृद्धि गर्ने हो भने कम्तीमा पनि राजनीतिक वातावरणलाई चाहिँ बढ्ता खराब नगरौँ। संविधानका बारेमा भएका जे जति चाहिँ व्यवधान या चाहिँ उहाँहरूका बीचमा असहमतिहरू छन् त्यसलाई संविधान सभाभित्र बसेर नारै लगाएर हुन्छ कि छलफल गरेर हुन्छ कि दलहरूले चाहिँ व्यवस्थित गरून्। कमसेकम व्यावसायिक वातावरणलाई नखल बल्याउँ, नेपालको शान्ति सुरक्षालाई नखल बल्याउँ। त्यति मात्रै पनि गर्न सके हाम्रा राजनीतिक दलहरूले भने नेपालको अर्थतन्त्रको विकासमा जुन यसो अलिकति एउटा चाँदीको घेरा देखिएको छ बादलमा, त्यसले चाहिँ यसलाई अगाडि जान मद्दत गर्छ। र नेपाल अहिले यस्तो ठाउँमा अवस्थित छ हेर्नुहोस्, उत्तरतिर हाम्रो छिमेकी चाइना छ, दक्षिणमा हामीसँग भारतसँग कनेक्टिभिटी छ। यी दुवै देश चाहिँ संसारका चाहिँ महाशक्ति अर्थतन्त्रको रूपले चाहिँ आफूलाई बनाउन उद्यमशील छन्, प्रगतिको पथमा लम्किरहेका छन्। त्यसकारणले त्यसबाट हामीले फाइदा लिनलाई हामी ठिक ठाउँमा छौँ। एसियाको रिभाइभल हुँदैछ यो सेन्चुरीमा। त्यसकारणले हामीले चाहिँ त्यो एउटा सद्भाव र त्यो एउटा होप जनतालाई चाहिँ दिने, अघि मैले सुरुमा भनेको थिएँ नि। त्यसकारणले अबको राजनीतिले हामीलाई चाहिँ एकताबद्ध बनाएर नेपालीहरूलाई चाहिँ गर्व गर्न लायक चाहिँ वातावरण हामीले बनाउनु पर्छ। म नेपाली हुनमा गौरवान्वित हुन सक्नु पर्यो। हजुर, हस् शर्माजी, हाम्रो निर्धारित समय सकियो। हामी आशा गरौँ नेपालका जुन निर्णयकर्ता नेताहरू हुनुहुन्छ उहाँहरूले पनि यहाँको भनाइ, हाम्रा कुराकानीहरू सुनेर देशलाई
अरू बिग्रिन नदिन र देशमा नयाँ आशाको सञ्चार गर्न, उद्योग लगानीको विस्तार गर्न यो नेपालीहरू अब गत पुस महिनामा पनि 45-46 हजार नेपालीहरू वैदेशिक रोजगारीका लागि गएको तथ्याङ्क आएको छ। उहाँहरूले यी कुराहरूलाई मनन गरेर राष्ट्रहितलाई सर्वोपरि रूपमा राखेर काम गर्नुहुनेछ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद छ। म पनि नेपाल उद्योग परिसङ्घ र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई यो कार्यक्रममा हामीलाई बोलाएर विचार राख्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। त आदरणीय दर्शकहरू, अहिले हामी कुराकानी गर्दैथ्यौँ नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माज्यूसँग। खास गरी हिजो माघ 8 गते संविधान जुन आउने भनिएको थियो त्यो बेलामा नआएपछिको अवस्था र यसबाट उद्योग लगानीका क्षेत्रमा पर्न सक्ने असर र नेपालमा उद्योग लगानीको विस्तार र विकासका लागि गर्नुपर्ने कार्यहरू लगायतका विषयमा हामीले कुराकानी गर्यौं। हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको बीच टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।